हेलो नमस्ते सबैजनालाई मिडियम नेपाल युट्युब च्यानलमा स्वागत छ। आज हामी यस युट्युब मिडियम नेपाल युट्युब च्यानलदेखि हजुरहरूलाई के सिकाउँछ भन्दाखेरि जीबोर्ड कसरी इन्स्टल गर्ने र जीबोर्ड कसरी युज गर्ने। जीबोर्ड भनेको के हो भनेर सोच्नु होला है। अब हजुरहरूले मोबाइलमा पनि एन्ड्रोइड फोनहरूमा पनि नेपाली टाइपिङ त गर्नुभएको छ होला। जीबोर्ड भनेको पनि नेपाली टाइपिङ नै हो, तर के त यो त भोइसबाट हजुरले नेपाली बोलेर नै नेपाली टाइपिङ गर्न सक्नुहुन्छ। जसरी हामीले किबोर्डबाट टाइपिङ गरेर नेपाली टाइप गर्छौँ, यसमा चाहिँ के त अब हामीले जीबोर्ड युज गऱ्यौँ भने भोइसले नै टाइप गर्छ। हामी नेपाली बोल्यौँ, जस्तो मेरो नाम सौरभ प्रधान हो भने चाहिँ यसले के त मेरो नाम सौरभ प्रधान हो भनेर टाइप गरिदिन्छ। हो, आज हामीले यही कुरा चाहिँ हजुरहरूलाई सिकाउन गइरहेका छौँ। फर्स्ट अफ अल अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि प्ले स्टोरदेखि के गर्नु पर्यो, हजुरहरू प्ले स्टोरमा जानु पर्यो। प्ले स्टोरमा गइसकेपछि आफ्नो प्ले स्टोर खोल्नुहोस्। आफ्नो प्ले स्टोर खोलिसकेपछि हजुरले के गर्नु पर्यो, जीबोर्ड भन्ने टाइप गर्नु पर्यो, सर्च गर्नु पर्यो। GBOARD स्पेलिङ के हो त, GBOARD जीबोर्ड सर्च गर्नुहोस्। गुगलको यो चाहिँ गुगलको नै हो, गुगलको जीबोर्ड हो, एकदम सेक्योर राम्रो छ है। यो बिचमा म के भन्न चाहन्छु भने प्लिज हाम्रो मिडियम नेपाल च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। जति सक्नुहुन्छ त्यति सब्सक्राइबर बढाइदिनु होला, माया गरिदिनु होला। हजुरको साथले हामीलाई धेरै अझै माथि पुर्याउन सक्छ। हजुरको माया र साथ नै हामीलाई चाहिने हो। त्यसको लागि म अग्रिम थ्याङ्क यू, धन्यवाद भन्न चाहन्छु। ल, इन्स्टल भयो, मैले अब ओपन गर्छु। इनेबल इन सेटिङ्स भन्छ, क्लिक गर्ने। त्यसपछि हजुरको अब कुन बोर्ड हो, मेरो पहिला धेरै किबोर्डहरू छन्, तर मलाई चाहिँ अहिलेको जीबोर्ड युज गरिरहेको छु। मैले जीबोर्ड मल्टिलिङ्गुअल टाइपिङ भनेर गरेँ होइन, एटेन्सन देखाएँ, ओके गर्ने। त्यसपछि सेलेक्ट इनपुट मेथड भनेर क्लिक गर्ने। मैले आफ्नो जीबोर्ड गरेँ, अल सेट, यु क्यान सेट एडिसनल ल्याङ्ग्वेज, अरू पनि ल्याङ्ग्वेजहरू हाल्न सक्नुहुन्छ। डन गरेँ मैले। अब ल्याङ्ग्वेजमा गएँ, त्यसपछि एड किवर्ड गरेँ मैले र सर्च गर्छु मैले। अब नेपाली, मलाई चाहिँ नेपाली चाहियो नि त, म त नेपाली मान्छे है। अब हाम्रो नेपाली चाहियो, मैले सिलेक्ट गरेँ। यसमा चाहिँ हाम्रो देखाएको छ कस्तो चाहियो, हजुरलाई रोमनाइज चाहियो कि डाइरेक्ट नेपाली नै चाहियो कि होइन, जस्तो इङ्ग्लिस टु नेपाली कन्भर्ट गर्ने कि होइन, अनि नेपाली टाइपिङ गर्ने कि ट्रेडिसनल सब देखाएको छ। हामी चाहिँ रोमनाइज गर्छौँ, हामीले चाहिँ रोमनाइज दिएका छौँ होइन। मैले अब डन गर्नुहोस्। हाम्रो यहाँ तल चाहिँ भइसकेको छ होइन। अब हामी पुरै टाइपिङ गर्ने ठाउँमा जान्छौँ है। यसलाई मैले काटेँ, जस्तो मैले अब प्ले स्टोरमै के टाइप गर्नु खोज्छु है त। अब हामीले यो पृथ्वी जस्तो छ नि, गुगल सर्च जस्तो पृथ्वी जस्तो तल इङ्ग्लिस लेखेको लेफ्ट साइडमा पृथ्वी जस्तो छ नि, जस्तो एक्सको मुनि इङ्ग्लिसको लेफ्ट साइड, एक्सको डाउन र यता स्माइली इमोजीको राइटमा जुन पृथ्वी जस्तो गोलो छ त्यसमा क्लिक गर्ने। ल, त्यसपछि हजुरको यो बोर्ड देखिन्छ। यो बोर्ड देखिसकेपछि हजुरको यो किबोर्डको माथि हेर्नुहोस् त, माथिको लाइनमा जुन एरो छ, इमोजी छ, जिप छ, एउटा कपी जस्तो छ, सेटिङ छ, तीनटा आँखा जस्ता छन् होइन। त्यसपछि यता साइडमा के छ, राइट साइडमा टपको राइटमा माइक जस्तो छ। अब हजुरले माइकमा क्लिक गर्नुहोस्। अब यहाँ अलाउ जीबोर्ड टु रेकर्ड अडियो भन्छ, अलाउ गर्ने। ल, अब हजुरले स्टार्ट गर्दा हुन्छ है त। मेरो नाम सौरभ प्रधान हो। मेरो नाम 14 लेखेँ, हेर्नुहोस् त, यसले बुझेन, मेरो भाषा बुझेन, तर प्रधान त लेखेँ नि होइन। फेरि अर्को लेखौँ है। अब हामी कुनै एप्स खोजौँ है त। पब्जी आयो, हेर्नुहोस् त। यसरी हामीले के गर्न सक्छौँ, भोइस। अब हामीले टाइप नै गर्नु परेन कि, हामीले भोइसबाट नै मजाले के गर्न सर्च गर्न सक्छौँ। यो चाहिँ हाम्रो नेपाली भयो। अब हामी इङ्ग्लिस पनि गर्न सक्छौँ है त। नेपाली तल हेर्नु त, नेपाली छ, यसलाई इङ्ग्लिस गर्न सक्छौँ। अब इङ्ग्लिसमा जाउँ। अब फेरि पब्जी
पब्जी आयो। पब्जी आइसकेपछि हामीले यसो सर्च गर्न सक्छौँ। अब क्ल्यास अफ क्ल्यान्स यो फर्स्टको आयो, यसो क्लिक गरेर हजुरले सर्च गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले यस भिडियो मार्फत हजुरलाई कसरी जस हजुरले अब नेपाली टाइपिङ किबोर्डबाट टाइप गर्न सक्नुहुन्थ्यो हैन।